यो सरकारले खुट्टा कमाउने छैन। यो गठबन्धन चार वर्षसम्म जान्छ, बाँकी अवधि जान्छ, यसैले निर्वाचन गराउँछ। निश्चित विश्वासको मत पाउने कुरामा त कुनै शङ्कै छैन, विश्वासको मतको सुनिश्चितता छ र 150 भन्दा माथिको सङ्ख्यामा यो सरकारले विश्वासको मत पाउँछ। शेरबहादुर देउवा र प्रचण्डजीको सरकार बनाएको थियो, 3 महिनासम्म त मन्त्रीमण्डल पुरा गर्न सक्नु भएको थिएन, तर आज 3-4 दिन भित्रमै क्याबिनेट बाँडफाँड सारा गरेको छ र नेकपा एमालेले यसपालि भोलि कामका दौरानमा खुट्टा कमाउने कुरा हुन सक्दैन। कुनै पनि मन्त्री कुनै पनि इस्युमा यदि दाग लाग्छ भने गठबन्धनमा भएका कारणले उनीहरूलाई कारवाही नगर्ने दिशामा विगतको जस्तो सरकार गरिकन यो सरकार जाने छुट छैन। नेकपा एमाले त्यसलाई सूक्ष्म ढङ्गले हेरिरहेको छ। जुन सहकारीले सहकारीको मेम्बरै नभएका मान्छेहरूलाई नि करोडौँ लगानी गर्ने र त्यो करोडौँ लगानी कागजमा हुने र सञ्चालकहरूले नै खाने मिलौमतो गर्ने कारणले साँच्चै नै सहकारी भनेको त एउटा गरिबका लागि माइती हो, गरिबको लागि आधार हो। यो पछिल्लो समय एउटा कानुन, जम्मा जम्मी एउटा कानुन, मिटर ब्याजी सम्बन्धी कानुन, त्यो पनि प्रयोगमा नल्याउने कानुन बनाउने बाहेक टोटल संसदले केही काम गर्न सकेन। नमिलिसकेपछि गठबन्धनबाट जो बाहिर आउँछ त्योसँग हामी त्यसलाई सपोर्ट गर्छ भनेर प्रचण्डजीलाई नै हामीले सपोर्ट गर्यौँ। अघिल्लो केपी ओलीको सरकारको बेला 1 वर्षमा झन्डै 150 वटा भन्दा नयाँ कानुनहरूको निर्माण भएको थियो, 16 मौलिक हक सम्बन्धी कानुनहरूको निर्माण भएको थियो र मुलुकलाई आर्थिक समृद्धिको एजेन्डामा अगाडि बढाइरहेको थियो। आपसमा मन्त्रीहरूको बिचमा जुन मन्त्रीहरूलाई अख्तियार लगायत विभिन्न ठाउँबाट प्रश्न उठिरहेको छ र काम गर्न सकिरहेका छैनन् र मित्र राष्ट्र चाइनासँग भएको अघिल्लो पटक जुन मन्त्रालयलाई बडो महत्त्वपूर्ण मन्त्रालय गृह परराष्ट्र लगायतका शिक्षा स्वास्थ्य सबै मन्त्रालयहरू छोडेर हामी यो गठबन्धनलाई बलियो बनाएर मुलुकलाई समृद्ध नेपाल र सुखी नेपालीको दिशामा अगाडि बढाउन सकिन्छ भने र वामपन्थीहरूको एकतालाई अझ मजबुत बनाउन सकिन्छ भने एमाले अहिले भएका दलमा सबभन्दा ठुलो पार्टी हो, जनअभिमतको हिसाबले 79मा पहिलो नम्बरको पार्टी हो, तर हामीले सबै स्याक्रिफाइस गरेर अहिलेको गठबन्धन निर्माणको प्रक्रियामा हामी लागेका छौँ। जनअभिमत 2079 चुनावले कसैलाई पनि बहुमत दिएन। हाम्रो जो निर्वाचन प्रणाली छ, जहिलेसम्म यो निर्वाचन प्रणाली रहन्छ यसै प्रकारको अस्थिरता पैदा हुने अवस्था छ। हुन त जापानमा पनि मेजोरिटी नभएर पनि उनीहरूले 10-20 वर्षदेखि स्थिरतापूर्वक सरकार चलाएका अनुभवहरू छ, तर हाम्रो हकमा कसैले पनि बहुमत हासिल पनि नगर्ने अनि त्यसपछि सत्तामा कसरी पुग्ने भन्ने कुराको मात्रै ख्याल गर्ने, जस्तो उदाहरणको लागि निर्वाचन प्रचण्डजी देउबाजीहरूको एकताले निर्वाचन भयो, उहाँहरू गठबन्धनबाट चुनावमा आउनुभयो तर उहाँहरूको बिचमा मिलेन। नमिलिसकेपछि गठबन्धनबाट जो बाहिर आउँछ त्योसँग हामी त्यसलाई सपोर्ट गर्छ भनेर प्रचण्डजीलाई नै हामीले सपोर्ट गऱ्यौँ। पछि उहाँ फेरि फर्केर नेपाली कङ्ग्रेससँग गठबन्धन गर्नुभयो र त्यस्तो सरकारले 1 वर्षसम्म अघिल्लो केपी ओलीको सरकारको बेला 1 वर्षमा झन्डै 150 वटा भन्दा नयाँ कानुनहरूको निर्माण भएको थियो, 16 मौलिक हक सम्बन्धी कानुनहरूको निर्माण भएको थियो र मुलुकलाई आर्थिक समृद्धिको एजेन्डामा अगाडि बढाइरहेको थियो। तर यो पछिल्लो समय एउटा कानुन, जम्मा जम्मी एउटा कानुन, मिटर ब्याजी सम्बन्धी कानुन, त्यो पनि प्रयोगमा नल्याउने कानुन बनाउने बाहेक टोटल संसदले केही काम गर्न सकेन। आपसमा मन्त्रीहरूको बिचमा जुन मन्त्रीहरूलाई अख्तियार लगायत विभिन्न ठाउँबाट प्रश्न उठिरहेको छ र काम गर्न सकिरहेका छैनन् र मित्र राष्ट्र चाइनासँग भएको, यहाँले भन्नुभएको छ हामी कुनै एमसिसी बिआरआई कुनै परियोजना लक्षित छैनौँ, तर मित्र राष्ट्रहरूसँग भएका सम्झौताहरूलाई कार्यान्वयन गर्न पछि हुने, म बजेट दिन्छु यो बिआरआई सम्झौता अनुसारको रकम कानुन गर भन्दा कानुन गर्न तयार नहुने यी सारा परिस्थिति निर्माण भइसकेपछि प्रचण्डजीले स्वाभाविक रूपमा एउटा सकारात्मक निर्णय गर्नुभयो र उहाँले वामपन्थीहरूको ध्रुवीकरण भएको मूलत वामपन्थीहरूको चाहिँ शक्ति एक ठाउँमा उभिने गरी एउटा नयाँ गठबन्धन बनाउने उहाँले प्रस्ताव ल्याउनुभयो र अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी समेत रहेर अरू केही साना दलहरू जो यो गठबन्धनलाई समर्थन गर्छन् उहाँहरूलाई लिएर चाहिँ अगाडि बढेको छ। मलाई विश्वास छ अहिले भइरहेको जो एउटा यथास्थिति हो त्यो यथास्थितिलाई
यसले तोड्नमा अग्रगामी कदम निर्वाह गर्नेछ। भर्खर सुरुवात भएको छ, आशा गरौँ। अघिल्लो पटक तपाईँले जतिखेर शेरबहादुर देउवा र प्रचण्डजीको सरकार बनाएको थियो, 3 महिनासम्म त मन्त्रीमण्डल पुरा गर्न सक्नु भएको थिएन, तर आज 3-4 दिनभित्रमै क्याबिनेट बाँडफाँड सारा गरेको छ। र नेकपा एमाले यसपालि यहाँले देख्न सक्नुहुन्छ कि हामीले जुन मन्त्रालयलाई बडो महत्त्वपूर्ण मन्त्रालय, गृह, परराष्ट्र लगायतका शिक्षा, स्वास्थ्य सबै मन्त्रालयहरू छोडेर हामी यो गठबन्धनलाई बलियो बनाएर मुलुकलाई समृद्ध नेपाल र सुखी नेपालीको दिशामा अगाडि बढाउन सकिन्छ भने र वामपन्थीहरूको एकतालाई अझ मजबुत बनाउन सकिन्छ भने एमाले अहिले भएका दलमा सबभन्दा ठुलो पार्टी हो। जनअभिमतको हिसाबले 79 पहिलो नम्बरको पार्टी हो, तर हामीले सबै स्याक्रिफाइस गरेर अहिलेको गठबन्धन निर्माणको प्रक्रियामा हामी लागेका छौँ। आशा गरौँ अहिले जनताका जो जनजीविकाका सवालहरू यहाँले उठाउनु भएको छ, मिटर ब्याजी लगायतका सबै, आज देशभरि हामीले 3 खम्बे अर्थनीति भनेर संविधानमा लेख्यौँ, तर नियमन नहुनाका कारणले जुन सहकारीले सहकारीको मेम्बरै नभएका मान्छेहरूलाई नि करोडौँ लगानी गर्ने र त्यो करोडौँ लगानी कागजमा हुने र सञ्चालकहरूले नै खाने मिलौमतो गर्ने ढङ्गबाट काम गरिरहँदा पनि हाम्रो नियमन प्रणाली असफल भएका कारणले साँच्चै नै सहकारी भनेको त एउटा गरिबका लागि माइती हो, गरिबको लागि आधार हो, तर त्यसलाई नै त्यो नै गलत हो भन्ने भाष्य सृजना गर्न जुन प्रयास भएको छ र यसमा विभिन्न तहका नेताहरूको हामी कुरा सुनिरहेका छौँ। प्रहरीले यसमा अनुसन्धान गरेको छ, अनुसन्धान अधिकारीहरूले यसमा गम्भीरतापूर्वक छानबिन गरेका छन् र यो सरकारले खुट्टा कमाउने छैन कि यो मन्त्रीमण्डलमा रहेका हुन् वा जोसुकै पनि यसमा दोषी छन् भने त्यो त्यसलाई कारवाहीको दायरामा ल्याउन यो अहिलेको सरकार लाग्नेछ। त्यसमा स्वाभाविक नेकपा एमालेको पहल कदमी हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। तसर्थ म मिडियाका साथीहरूलाई अहिले जो यथास्थितिवादलाई भत्काएर अग्रगमनतर्फ जान वामपन्थीहरूको नेतृत्वमा जो सरकार बनेको छ, कम्तीमा 4-5 महिना हेरौँ, मलाई विश्वास छ यो सरकारले प्रगतिशील कदमहरूलाई अगाडि बढाउनेछ भन्ने मलाई विश्वास छ। निश्चित विश्वासको मत पाउने कुरामा त कुनै शङ्कै छैन, विश्वासको मतको सुनिश्चितता छ, होइन त्यो त अहिलेको जो सरकारमा भएका सहभागी दलहरूकै आधारमा पनि सङ्ख्या पुग्छ। अरू थप नयाँ जो अहिले सरकारमा गइसक्नु भएको छैन उहाँहरूसँग कुरा हुँदैछ र 150 भन्दा माथिको सङ्ख्यामा यो सरकारले विश्वासको मत पाउँछ, ढुक्क हुन अनुरोध गर्छु। होइन मन्त्रीहरूको बारेमा अहिले नै हामीले समीक्षा गर्ने बेला भएको छैन, भोलि कामका दौरानमा खुट्टा कमाउने कुरा हुन सक्दैन। कुनै पनि मन्त्री कुनै पनि इस्युमा यदि दाग लाग्छ भने गठबन्धनमा भएका कारणले उनीहरूलाई कारवाही नगर्ने दिशामा विगतको जस्तो सरकार गरिकन यो सरकार जाने छुट छैन। नेकपा एमाले त्यसलाई सूक्ष्म ढङ्गले हेरिरहेको छ, मैले अघि नै भने सबै स्याक्रिफाइस गरेर महत्त्वपूर्ण सबै मन्त्रालय छोडेर नेकपा एमाले अग्रगमनको दिशातर्फ लानका लागि र यो जो यथास्थिति भागमा बसेर जो चाहिँ एउटा प्रतिगमन हिसाबबाट चाहिँ गठबन्धन बनिरहेको थियो त्यसलाई तोड्नका लागि हामी लागेका छौँ, प्रगतिशील दिशातर्फ जान्छ भन्ने मलाई विश्वास छ। होइन मलाई विश्वास छ 4 वर्ष चल्छ यो गठबन्धन, 4 वर्षसम्म जान्छ, बाँकी अवधि जान्छ, यसैले निर्वाचन गराउँछ भन्ने मलाई विश्वास छ। कम्युनिस्ट स्वरूप हामी मोर्चा बनाएर जान्छौँ, पार्टी एकता चाहिँ विगतबाट पनि शिक्षा भयो गलत हुँदो रहेछ, विचार सारा कुरा नमिलेसम्म हामी गठबन्धनको दिशामा होइन केही कार्यनीतिका सन्दर्भमा हाम्रा केही मतान्तरहरू छ, जाने बाटोका सन्दर्भमा मतान्तर छ, त्यसलाई नमिलाएछ। मूलत मार्क्सिस्ट लेनिनिस्ट विचारसँग हाम्रो सबैको सहमत छ, तर नेपालको सन्दर्भमा कसरी समाजवादी यात्रा तय गर्ने भन्ने सन्दर्भमा हाम्रो विमति छ।